थ्याङ्क यू हजुर, नमस्ते सम्पूर्ण साथीहरूलाई। केशव सरले एकदमै राम्रो ढङ्गले बुझाउनु भयो अहिलेको इस्यु। तर यसमा कुराहरू के छन् भने हामीले कसरी बुझ्नु पर्यो भने यो मात्र यो वर्षदेखि लागू भइरहेको छैन, बजेट भनेको आगामी वर्षको लागि हुन्छ। यसलाई विगतको दुई वर्षदेखि भने टोटल तीन आर्थिक वर्षको लागि लागू भइरहेछ। भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भने त्यसमा बुल पिरियड पनि आयो कि लास्ट। सो यहाँ कतिजना लगानीकर्ता छन् जसले 20 लाख पनि कमाएको छैन लास्ट बुलमा। भनेपछि टोटल सेटअप गर्दाखेरि होइन, हामीहरू विभिन्न नामहरू युज गरेर आउँछौँ, एउटा नाममा प्रफिट होला, एउटा नाममा लस होला, होइन? सो एउटा प्रफिट भएको नामबाट तपाईँले ट्याक्स तिर्नु पर्ला। 20 लाख रुपियाँ तपाईँले नाफा गर्न बित्तिकै तपाईँले 36% ट्याक्स तिर्नु नै पर्छ, होइन? सो 50 लाख भन्दा माथिलाई 39%, 7.5% तपाईँको अग्रिम ट्याक्सको रूपमा जान्छ, होइन? यो हामीले बिजनेस गरेको होइन, तपाईँको घर जग्गा व्यवसाय, तपाईँको सेयर मार्केट, होइन, बिजनेस होइन। हामीले यसरी बुझ्नु पर्यो होइन, यो भनेको क्यापिटल गेन ट्याक्स अन्तर्गत आउँछ। हो, सरकारले रोटी कपडा मकान सबैको व्यवस्था गरेको भए, हाम्रो हामीसँग राम्रो पूर्वाधारहरू भएको भए हामीले 100 को 100 रुपियाँ दिन पनि तयार हुन्थ्यौँ। 100 रुपियाँ कमायौँ त्यो पनि राज्यलाई दिन तयार हुन्छौँ, होइन? घाटा हुँदा राज्यले हेर्दै नहेर्ने र नाफा हुँदा त्यसको 40%सम्म होइन ट्याक्स हिर्काएर तपाईँबाट लिन खोज्ने, होइन? यो भनेको कतैबाट पनि राम्रो उहाँहरूको इन्टेन्सन भनेको देखिएन, होइन? फेरि मैले भने, नियमकारी निकायहरू मार्केटलाई डेभलपमेन्टको सट्टा मार्केटलाई बिगार्न, र यो म फेरि भनिरहेको छु, यो कुनै अर्थमन्त्रीले आएर सिधै बोल्दैनन्, यो तलबाट जान्छ, तपाईँको धितोपत्र बोर्डबाट तपाईँको मागिन्छ, तपाईँको राय सल्लाह र के नियम चाहिन्छ, त्यस्तै तपाईँको सबै निकायहरूबाट, राजस्वहरूबाट मागिन्छ, महालेखाबाट मागिन्छ, अनि त्यसपछि बजेट बन्छ, होइन? सो कसले यो काम गरेको छ मलाई त थाहा छैन, तर मलाई यति लाग्छ, मान्छेहरू कति भनिरहेछन्, हामी पर्दिनौ, 50 लाख रुपियाँ मैले थोडी कमाउने, होइन? यही कुरा 4-12 बोलेको थिएँ, यही कुरा याद गर्नु होला, होइन? मैले सम्पूर्ण साथीहरूलाई भनेको थिएँ, 4-12 अब ले यो स्लो पोइजन हो, र म तपाईँलाई फेरि भन्छु, यो अहिलेको नीति यदि पास भयो भने यो स्लो पोइजन होइन, यसले त इमिडिएट डेथ हुन्छ। हामी लगानीकर्ताहरूले के बुझ्नु पर्यो भने पछिल्लो करहरू निर्धारण गर्दै तपाईँका चिठी आउन थाल्छ। एउटा गृहिणी जसले 10 लाख रुपियाँ लगाएको छ, 20 लाख लगाएको छ, होइन, उसले के अडिट गराउँदै बस्छ आफ्नो फाइल? इज द्याट पोसिबल? होइन, इज द्याट पोसिबल भन्ने कुरा हुन्छ कि यहाँ। सो हामीले के बुझ्नु पर्यो भने यो सम्पूर्ण कुराहरू हामीलाई ट्र्यापमा पारिन्छ, होइन, र भोलिका दिनमा सम्पूर्ण मान्छे पर्नेछ। 20 लाख कमाउने त यहाँ थुप्रै छन् होला, होइन? सो चिन्तै नगर्नुहोस्, तपाईँले सोच्नुभयो होला म पर्दिनँ ऊ पर्छ भने, सबैजना पर्नेवाला छन्, र ट्याक्सले कसैलाई छोड्दैन, जसरी ब्याङ्कले ब्याज लिनबाट कसैलाई छोड्दैन, त्यस्तै ट्याक्सले पनि कसैलाई छोड्दैन। र फेरि यो भन्छ नि, कसैलाई आउन मन छ स्वेच्छाले आउनुहोस् नत्र नआउनुहोस्, त्यस्तो हुन्न। यदि ट्याक्स लागू हुन्छ भने सबैलाई लागू हुन्छ, नत्र कसैलाई पनि लागू। सो यो हाम्रो मर्जी हो, हामीले यसलाई पोजिटिभली हेर्ने, नेगेटिभली हेर्ने, वा तर म चाहिँ म एज ए दिपेन्द्र अग्रवाल म एउटा कुरा भन्छु, यदि यो नीति लागू हुन्छ भने म चाहिँ सेयर मार्केट छोड्छु। मलाई 40%को रिस्क लिएर यस्तो जुवा जस्तै मार्केट जहाँ नीतिगत भ्रष्टाचार छ, एभ्री डे पलिन्छ, त्यहाँ म चाहिँ बस्दिनँ, होइन? म बस्दिनँ, थुप्रै ठुला लगानीकर्ताहरू बस्दैन, यति स्योर हुनुहोस्, होइन? किनभने 40%को बरु मसँग भएको पैसा म एफडी गरिदिन्छु नि, त्यो सजिलो छ, त्यसमा त 5 को 6% मात्र गरेको छ, म एफडी गरेर मजाले म पनि सुतेर खान्छु, जसले जे गरोस्, होइन? तर यो नियमहरू यस्ता भ्रष्ट, तपाईँको ब्युरोक्रेट्सहरू सबैभन्दा भ्रष्ट भएको छ। नेताहरू त बेकुफ छन्, होइन? सचिवले आएर जे बुझाउँछ त्यो बुझ्छन्, होइन?
हाम्रो देशका ब्युरोक्रेट्सहरू सबैभन्दा भ्रष्ट करप्टेड र उनीहरूलाई हामीहरूले त्यो ठाउँमा ल्याउनु पर्छ। ल हुन्छ हजुर, मेरो यति नै कुरा छ, मेरो अलिकति गेस्ट आएका छन्, म फेरि जोइन गर्छु एकछिन है। हुन्छ, थ्याङ्क यू दिपेन्द्र सर। यसै गरी हामीसँग उप्रेदी सर, गोकर्ण सर, शेरबिजुवा ओम प्रकाश सर, सम्पूर्ण सरहरूलाई फेरि वेलकम छ यस कपुरी कगामको घरमा, र यस कपुरी कगामको घरलाई फलो गरी सहयोग गरिदिनु होला। ज जसले गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब हामी चाहिँ समर्पण सरको कुरा सुन्छौँ, अनि त्यसपछि कर्मैसँग नवराज सर, उप्रेदी सरसँग जान्छौँ हामी। समर्पण सर। हजुर सर, नमस्कार सर। ल हुन्छ, हजुरको कुरा राख्नुहोस् र वक्ताहरूले चाहिँ 5 मिनटको म्याक्सिमम टाइम पाउनुहुन्छ, आफ्नो कुरा त्यतिमै राख्नु होला, हामीसँग टाइम लिमिटेड हुन्छ। अनएक्सपेक्टेड नै आयो यो आजको यो रिजल्ट जुन स्टक मार्केटले देखाइहाल्यो आफ्नो रेस्पोन्स, यसको अर्थ पक्कै पनि ठुला लगानीकर्तालाई बुझेका छन्। जुन अर्थमन्त्रीले लगानीकर्ताले नबुझिकनै प्यानिक भयो भन्नुभयो, होइन, नबुझिकनै प्यानिक त पक्कै भएकै नै होला। सेयर मार्केटमा आउनुभएको ठुल्ठुला लगानीकर्ताहरू बुझिरहनु भएको होइन, उयो अघि केशव सरले खुलस्त गरिदिनु भयो होइन, कसरी ह्यामरिङ गर्न खोजे हामी यिनीहरूले भनेर। तर यस्तो बेलामा यस्तो पोलिसी आउनु हुने थिएन, यतिखेर अलिकति सेन्सिटिभ हुनुपर्ने थियो। कतिले घरबार गुमाए, कतिले स्वास्थ्य गुमाए, कतिले आफ्नो जीवनै गुमाए होइन। यस्तो 2-3 वर्षदेखि बियर स्ट्रेनमा छ, लगानीकर्तामा कस्तो मनोदशा छ, यस्तो हतोत्साहित अवस्थामा अलिकति सेन्सिटिभ भएर, अलिकति प्याट्रोनाइज गरेर, संरक्षक जस्तो, अभिभावक जस्तो भूमिका खेल्न पर्ने बेलामा यो इस्यु अहिले ल्याउनु नहुने थियो होइन। फेरि सेयर मार्केटमा लगानी गर्ने भनेको त अन्त बिजनेस गरेर, अन्त जागिर खाएर, कता कता ट्याक्स तिरेर, कतै ठाउँमा कर तिरेर आएको पैसाले, त्यो फियर पैसाले किन्ने हो नि त सेयर त होइन। हामीले अब अन्त पनि त कति ठाउँमा कति प्रतिशत त्यो ट्याक्स तिर्दै ल्याएको पैसा हो, वास्तवमा यहाँ त यस्तो ट्याक्स लाउनै नपर्ने हो होइन। ठिकै छ, अहिले सरले भने जस्तो पछि जोड्न खोजेको सबै क्षेत्रमा भने बिस्तारै जोड्दै गए हुन्थ्यो, तर यतिखेर त रेस्क्यु गर्ने बेला हो। तपाईँ एकचोटि इन्डियालाई हेर्नु त, नरेन्द्र मोदीले कस्तो तरिकाले प्याट्रोनाइज गर्छन्। इभन त्यो अस्ति अडानीको सेयर घट्दाखेरि समेत कस्तो मजाले गभर्मेन्टले रेस्क्यु गर्यो होइन, त्यो सेयरलाई माथि उठाउने काम गर्यो। अरू देशमा स्वयं प्रधानमन्त्री आफै सक्रिय भएर जनताको लागि कस्तो राहत लिएर आउँछन्, यहाँ त यस्तो बेलामा क्यान्सर भएर मर लागेको बिमारीलाई होइन राम्रोसँग अपरेसन गर्ने बेलामा यस्तो नराम्रो काम गरेन होइन। किन यत्रो यत्रो सबैको सराब खान खोजे होला। अब अर्थमन्त्री स्वयं अस्ति आन्दोलन गर्दाखेरि त्यहाँ त्यत्रो हाम्रो माझमा आएर म राम्रो छु, म पोजिटिभ छु, तपाईँको लागि म राम्रो गर्छु भनेर इभन त्यो हाम्रो आन्दोलनलाई एकीबद्धता जनाएको मान्छे, आज स्वयं अर्थमन्त्री पावरमा भएको मान्छेले थोरै बुझ्न पर्दैन। त्यत्रो लगानीकर्ताहरू फोटो खिचाउन गथे, कुन कुन यो फोरमका को कोहरू गएर तिनीहरूले बुझाए होलान् होइन। न अर्थमन्त्री नै भ्रममा परेर तलको यो कर्मचारीहरूले खेल खेलिदिए कि अर्थमन्त्रीले आफैले बुझेनन् होला, हामी प्यानिक भएको होइन कि लगानी हामी नबुझ्यो होइन कि अर्थमन्त्रीले नबुझे जस्तो लाग्यो सर मलाई त। त्यही भएर यहाँ काहीँ न काहीँ कन्फ्युजन छ, जति नै क्लियरिफाई गरे पनि सम्पत्ति गुमिसक्यो होइन, यसको क्षतिपूर्ति कसले बेहोर्ने। मैले अघि नै निर सरले भने जस्तो साँच्चै नै सबै लगानीकर्ताहरू मिलेर ब्रोकरहरूसँग नै मिलेर केही समय त यो ट्रेडिङ होल्ड गर्नै नै पर्छ जस्तो लाग्छ, किन कताबाट प्रेसर दिन्थ्यो नि हामीले। कोही कसैको चित्त बुझेन भने माइतीघर मण्डल आएर आन्दोलन गर्छन् होइन, कोही ढुङ्गा मुढा गर्छन्, कोही आगो जलाउने गर्छन्, सबैको आफ्नो स्ट्राटेजी हुन्छ नि त। यहाँ चाह्यो भने होइन जे पनि हुन्छ, हामीले देखिरहेको यहाँको नीति नियम के हो, नेताहरूले जे पनि गरिदिन्छन्, आफ्नो छोरीको नागरिकताको लागि देशको नियमै बदलिदिन्छन्, नीति बदलिदिन्छन्। यस्तो देशमा हेर्नुहोस् जसले जे पनि गर्न सक्छन्। त्यही भएर हामी लगानीकर्ता एकजुट भएर ब्रोकरहरूसँग मिलेर केही समय यो लगानी ट्रेडिङ होल्ड गरेर र एउटै सङ्गठन हुनुपर्छ हाम्रो। यो धेरै सङ्गठन भएर पनि सारा कुरो बिग्रेको, नवराज सरले बार बार कुरा उठाउनुहुन्थ्यो झोले सङ्गठन झोले सङ्गठन, यो गर्नुहुन्न। अब एउटा लिगलाइज एउटा एडभाइजरहरू राखेर केशव सरहरू जस्ता ठुल्ठुला, अब दिपेन्द्र सरहरू जस्ता, नवराज सरहरू जस्ता को मिलेर एउटा नयाँ किसिमको एउटा नेतृत्व आएर अनि यसरी नै हडताल भनेपछि हडताल टोटल, बरु सबै 52 लाख लगानीकर्तालाई हर वर्ष बरु 100-100 रुपियाँ लिए हुन्छ, बरु हामी दिन तयार छौँ। त्यही पैसा लिएर एउटा एकदम स्ट्रङ सङ्गठन बनेर यो बार बार नीतिमा ह्यामरिङ गर्ने र हाम्रो पैसामा भरमा लुट गर्ने छुट अब हामीले दिनुहुन्न सर। मैले यति नै राखेँ है सर, धन्यवाद।
हुन्छ, थ्याङ्क यू समर्पण सर. तपाईँले भनेको एकदमै राम्रो पोइन्ट चाहिँ मलाई एउटा ऊ लाग्यो, यो अब हामी लगानीकर्ताहरूले आन्दोलन गर्न गयौँ भने चाहिँ ट्रेडिङ आवर अन गरेर गएर आन्दोलन गर्न चाहिँ हुँदैन है. हामीले के देखिएको छ भन्दाखेरि केही समूहहरूले बेच्ने अनि त्यसपछि फेरि गएर आन्दोलन गर्ने, आन्दोलन गरेको कुनै पनि टाइममा चाहिँ मार्केटले पिक लिने अवस्था भए पनि टेक्निकल्ली देखाउँदा देखाउँदै पनि मार्केट चाहिँ तल गएको देखिन्थ्यो. सो ट्रेडिङ आवर चाहिँ हल्ट नै गराएर, यदि सरकारलाई दबाब दिन छ भने ट्रेडिङ आवर हल्ट गराएर नै गर्नुपर्ने चाहिँ हुन्छ. यो एकदम राम्रो पोइन्ट भन्नुभयो. यसै गरी हामी अब उप्रेती सरसँग जान्छौँ. उप्रेती सर नमस्ते. नमस्कार नमस्कार. ल सर हजुरको केही कुरा सुनाऊ न. मैले बयान सुने सबैको करिब करिब यो चिजलाई चाहिँ यो जुन आयो अब यसलाई एउटा त अघि दिपेन्द्रजीले पनि भनिसक्नु भयो आर्थिक वर्ष त्यो तपाईँको 80-81 लागि आएको बजेटमा 76-77 चाहिँ हिसाब किताब बुझाउनु भनेर आयो. हेर्नुहोस् एउटा कुरा अब जो चाहिँ खासै संसारमा यहीँ मात्र होला पुरानो बितेर गएपछि 5 वर्षपछि हिसाब राख्नु पर्दैन भन्छ अनि कर्मचारीले 20 वर्ष अगाडिको चाहिँ हिसाब मागेको छ. हेर्नुहोस् यो एकजना मेरो साथीको बल्ल बल्ल केही टुक्रा टाक्री जोडेर र केही खल्ती गरम गरेर उहाँले मुक्त हुनुभयो. त्यस कारण अनि अर्को एउटा कुरा चाहिँ हामीहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने मुखले जे भने पनि अब त्यहाँ त अघि एउटा स्ट्याटसमा चाहिँ गभर्नर अर्थमन्त्री ल्याएको छ, गभर्नर कहिलेदेखि बजेट बनाउने अर्थमन्त्रीको दाँजोमा पुग्यो भन्न खोजेँ मैले. त्यहाँ त्यसमा दिएको छ यति राम्रो लाग्यो यो राम्रो. जब लिखितमा आएपछि मौखिकको कुनै पनि भ्यालु हुँदैन कानुनमा. उसले तपाईँको व्याख्या गर्दैमा हुँदैन त्यो.